ल अब चाहिँ हामीले सुरु गरौँ रेन्स्यू सी पार्ट 2 है पार्ट 2 लेसन 37 को पार्ट 2 है तपाईहरुलाई यो भिडियोहरुले हेल्प भइराछ होला भन्ने चाहिँ आश लिएको छु आफ्नो साथीहरुलाई पनि यो भिडियो चाहिँ शेयर गरिदिनु होला आरिगातो मिनासामा है गम्मत दिमास्ने मिनासामा ल यति भन्दै रेन्स्यू सी पनि सुरु गरौँ है सुरुमा त्यहाँको पोइन्टहरु हेरौँ है त ल सुरुमा बुकमा हेरौँ के छ नानीका ई कोतोगा आत्तन देस्का के राम्रो कुरा भएको हो र ए सुजुकी सान नि तान्जोबी न पार्टी नि सेउताई सारे तन्देस सुजुकी जीबाट बर्थडेको पार्टीमा आउन आग्रह गरिएछ यो खत्ता देस्ने राम्रो भयो नि है ठीक छ ल रेन्स्यू सी अब सुरुमा हामीले 1 को चित्र हेर्न भन्दा पनि यसको चाहिँ डाइरेक्ट तलपट्टिको पोइन्ट हेरौँ है त देतोनी सासोइमास है डेटको लागि आग्रह गरियो केक्को नो मौसीको इमास विवाहको दर्ता गरिन्छ है यसमा एउटा मात्र कुरा चेन्ज गर्नुपर्छ बाकी सब सेम है त ल सुरुमा 1 मा हेरौँ ए नम्बरले के भने नानीका ई कोतोगा आत्तन देस्का नानीका ई कोतोगा आत्तन देस्का केही राम्रो कुरा भएको हो र अनि के भने बीले चाहिँ ए सुजुकी सान नि देतोनी सासो वारे तन्देस है सासो इमासलाई सासो वारे तन्देस भनेको है त सुजुकी जीबाट डेटिङको लागि जान आग्रह गरियो अनि बीले के भने यो कत्ता देस्ने राम्रो भयो नि है यो कत्ता देस्ने राम्रो भयो नि है अर्को 2 नम्बरमा फेरि यसले के भने नानीका ई कोतोगा आत्तन देस्का केही राम्रो कुरा भएको हो अन्त बीले के भने ए सुजुकी सान नि केक्कोन ओ मौसी कुमारे तन्देस सुजुकी जीबाट विवाहको दर्ता गरियो है अनि यसले के भने यो कता देस्ने राम्रो भयो नि है के छैन है मौसीको मासलाई मौसीको मारे तन्देस बनाएको है त ल यति मात्रै हो अर्को 2 नम्बरमा हेरौँ सुरुमा एक्जाम्पल हेरौँ त के लेखा छ रेकुवा दो देस्ताका भ्रमण कस्तो भयो तानसी खात्ता केदो ताइहेन देस्ता रमाइलो थियो तर चाहिँ हल्का गाह्रो भयो नानीका आत्तन देशका के भएको र ए कुकौदे निमोचुओ माची गाइरहेर तन देश एयरपोर्टमा चाहिँ सामान चाहिँ हेरफेर भयो अदल बदल भयो भनेकै सुरुमा ताइहेन देस्ता नै गाह्रो भएन है त्यो चाहिँ ल तलपट्टि दिएको पोइन्ट हेरौँ के छ पोइन्ट दुईवटा पोइन्ट दिएको छ रेस्टुरेन्ट फुको योगो सिमास है कपडा 4 भयो भनेछ नि त ल सुरुमा यसले के भने रेउको वा दौ देशका भ्रमण कस्तो भयो रेउको वा दौ देशका भ्रमण कस्तो भयो बीले के भने तनसी खत्ता केदो ताइहेन देशता रमाइलो भयो तर गाह्रो भयो है अनि यसले के भने नानीका तन देशका के भयो के भएको र भनेको है अनि बीले के भने ए रेसुतोरान दे फुको योगो सारे तन देश रेसुतोरान दे फुको योगो सारे तन देश रेस्टुरेन्टमा कपडा 4 गराइयो अनि यसले के भने सोरेवा ताइहेन देस्ताने त्यो गाह्रो भयो नि है सोरेवा ताइहेन देस्ताने त्यो गाह्रो भयो नि है भने हैन त ल अर्को हेरौँ 2 नम्बरमा है 2 नम्बरमा के छ देनस्यानो नाका ट्रेन भित्र साइफुओ तोरिमास है पर्स चाहिँ चोरिन्छ भने हैन त ल यसले के भने रेकोवा दो देशका भ्रमण कस्तो भयो रेकोवा दो देशका भ्रमण कस्तो भयो अनि बीले के भने तानसी खत्ता केदो ताइहेन देशता है तानसी खत्ता केदो ताइहेन देशता रमाइलो भयो तर गाह्रो भयो अनि यसले के भने नानीका आत्तन देशका है के भयो के भएको भनेकै अनि बीले के भने ए देनस्यानो नाका दे साइफु तोरारे तन देश ए देनस्यानो नाका दे साइफु तोरारे तन देश ट्रेनको भित्र पर्स चोरियो अनि फेरि यसले के भने सोरेवा ताइहेन देशता नै त्यो गाह्रो भयो नि है भने हैन त ल यसै गरी 3 को हेरौँ सुरुमा एक्जाम्पल हेरौँ एक्जाम्पलमा के लेखा छ कोनो ओतेरावा इचुगोरो तादरारे तन देशका यो मन्दिर कहिलेतिर बनेको हो निर्माण भएको हो गो हेकुनेन गुराई मायने तातेरारे माइस्टा 500 वर्ष अगाडि बनेको सौ देशका ए हो र जुइबुन फ्रिन देशने है टन्नै पुरानो भएछ नि है भनेकै ल 1 नम्बरमा हेरौँ तलको पोइन्ट हेरौँ ए भनेको हो चित्र खाकीमा सनेको कोर्नु है त टुको के निवा गार्डन चुकुरीमास बनाउँछु ठीक छ यसले के भने कुनो ए वा इचुगोरो खाकारे तन देशका कुनो ए वा इचुगोरो खाकारे तन देशका यो चित्र कहिलेतिर कोरिएको हो है यो चित्र कहिलेतिर कोरिएको हो
अनि बीले के भने गोह्याकु नेन गुराई माए नि खाकारे माइस्ता है गोह्याकु नेन गुराई माए नि खाकारे माइस्ता है 500 वर्ष जति अघि कोरिएको हो 500 वर्ष अघि जति कोरिएको हो अनि यसले के भने सो देशका ए हो र जुइबुन फुरिन देशने सो देशका जुइबुन फुरिन देशने ए हो र धेरै नै पुरानो है भने नि त ल अर्को हेरम 1 नम्बरमा के छ कोनो निवावा इच्चुगोरो चुकुरारे तन देशका कोनो निवा इच्चुगोरो चुकुरारे तन देशका यो बगैँचा कहिलेतिर बनाइएको हो अनि बीले के भने गोह्याकु नेन गुराई माए नि चुकुरारे माइस्ता है 500 वर्ष जति अघि बनाइएको हो है गोह्याकु नेन गुराई माए नि चुकुरारे माइस्ता 500 वर्ष जति अघि बनाइएको हो अनि यसले के भने सो देशका ए हो र जुइबुन फुरिन देशने सो देशका जुइबुन फुरिन देशने ए हो र धेरै नै पुरानो है भने हैन त ल अब यस्तै गरेन्छु सी पनि सकिन्छ मोन्दाई हेरम है मोन्दाई समस्या ल 3 को हेरम है त 1 2 को चाहिँ लिस्निङ हो त्यो पछि गरौँला 1 नम्बर हेरेको के छ फोमिमास टेक्नु फुमारेमास है टेकिन्छ 2 मा के छ सिखारीमास गाली गर्नु सिखारेमास है गाली खाइन्छ 3 नम्बर एराबीमास चुज गर्छु एराबारेमास चुज गरिन्छ है 4 मा योगोसीमास फोहोर हुन्छ योगोसारेमास फोहोर गराइन्छ 6 मा 5 मा खाइमास किन्छु खावारेमास किनाइन्छ है त 6 मा के छ होमेमास प्रशंसा गर्छ होमेरारेमास प्रशंसित गरिन्छ 7 मा के छ सुतेमास फाल्छु सुतेरारेमास फालिन्छ 8 मा के छ मिमास हेर्छु मिरारेमास हेरिन्छ है 9 मा के छ चुरेते इकिमास लिएर जान्छ चुरेते किमास रहेछ है चुरेते किमास लिएर आउँछु चुरेते कोरारेमास लिएर आइन्छ 10 मा युसिचु सिमास है निर्यात गरिन्छ युसिचु सारेमास निर्यात गरिन्छ है 11 चुई सिमास ध्यान गराइन्छ नोटिस गराइन्छ है अनि चुई सारेमास ध्यान गराइन्छ अथवा चाहिँ नोटिस गरिन्छ भन्नु भनेको है अब यस्तो नगर भनेर चाहिँ नोटिस गरेको अब नेक्स्ट 4 नम्बरमा हेरौँ 4 नम्बरमा पनि यहाँ भएको चित्रहरूलाई एक्सप्लेन गर्ने हो एक्जाम्पल हेरौँ सुरुमा वातासी वा खाच्यो नि सिखारारे माइस्ता म खाच्योद्वारा चाहिँ बोसद्वारा चाहिँ गाली खाइए ल 1 नम्बरमा हेरौँ यहाँ के गरेछ खुट्टा टेक्दै छ अनि यहाँ चाहिँ के छ यहाँ चाहिँ के हराएको छैन पासवर्ड हराएको भनेको छ हैन अनि यसमा चाहिँ अर्कोमा चाहिँ केटीले नो भनेको छ हैन अनि यसमा चाहिँ कसैले आफ्नो छाता चाहिँ लिएर गइदिएको छ हैन त ल यति कुराहरु हो वातासी वा ओतोको न हितो नि आसियो फुमा रे मासिता है के भनेको यो वातासी वा ओतोको न हितो नि आसियो फुमारे मासिता म केटा मान्छेबाट खुट्टा कुल्चिए अर्को 2 नम्बर वातासी वा दारेकानी पासपोर्ट ओतोरारे मासिता पासपोर्ट या जसको अरु पनि कुरा भन्न मिले यसमा चाहिँ वातासी वा दारेकानी पासपोर्ट ओतोरारे मासिता है ए पासपोर्ट लेखेर चाहिँ यहाँ आनेर राम्रोसँग हेर्यो भने चाहिँ त्यो पासपोर्ट नै भन्नु पर्यो है त ल म कोहीबाट चाहिँ पासपोर्ट चोरिए ठीक छ अरूले चोरेको म चाहिँ चोरिएर चाहिँ त्यसको इफेक्ट चाहिँ मलाई परेको भनेको है 3 नम्बरमा के छ वातासी वा खानु जियोनी किराय दातो युआरे माइस्ता वातासी वा खानु जियोनी किराय दातो युआरे माइस्ता म गर्लफ्रेन्डबाट मन पर्दैन भनेर भनिए ठीक छ मन पर्दैन भनेर भनिए केटीले चाहिँ नो भनेको त्यसको असर चाहिँ मलाई परेको है त म चाहिँ रिजेक्टेड भएँ भन्न खोजेको है 4 नम्बर वातासी वा दारेकानी खासा हो माची गाएरारे माइस्ता वातासी वा दारेकानी खासा हो माची गाएरारे माइस्ता म कोहीबाट छाता बिराइए ठीक छ ल सकिन्छ हैन त अर्को हेरौँ 5 नम्बरमा नि के हो त्यहाँ दिएको चाहिँ चित्र देखा त्यो कुरालाई एक्सप्लेन गर्ने है त सुरुमा एक्जाम्पल हेरौँ कोनो होनवा इरोना कोतो भन्ने होनियाको सारेतेमास यो किताब विभिन्न भाषाहरूमा अनुवाद गरिएको छ भने हैन त ल डाइरेक्ट चित्र हेर्दा डाइरेक्टै गरौँ है त खान्जी वा चिउगोकु या निहोन्दे चुकावारेते इमास खान्जी वा चिउगोकु या निहोन्दे चुकावारेते इमास खान्जी चाइना या जापानमा प्रयोग गरिन्छ अर्को 2 नम्बर के छ कोमे वा तोकुनी आजियादे ताबेरारेते इमास
है कोमे वा तोकुनी आजिया दे ताबेरारेते इमास चामल विशेष एसियामा खाइन्छ है विशेष गरी एसियामा खाइन्छ भनेको है 3 नम्बरमा च्युगोकुकारा ओच्यागा योन्यु सारेते इमास च्युगोकुकारा ओच्यागा योन्यु सारेते इमास चाइनाबाट ग्रीन टी आयात गरिन्छ अर्को 4 नम्बरमा हेरौँ के छ कोकोदे माइचुकी तेरे बिगा सेन्दाई चुकुरारेते इमास कोकोदे माइचुकी तेरे बिगा सेन्दाई चुकुरारेते इमास यहाँ हरेक महिना टिभी 1000 वटा बनाइन्छ सकिन्छ हैन त अब नेक्स्ट छ 6 नम्बरमा चाहिँ यो पार्टिकलहरु युज गर्ने भनेको छ हैन त त्यो गर्नु पर्यो है त हामीले ल एक्जाम्पल हेरौँ सुरुमा खान्जी वा च्यु एक्जाम्पल रहन्छ हैन सरी 6 नम्बरको 5 हेरेछ ल 6 मा हेरौँ है त के छ एक्जाम्पल वातासी वा हाहानी कोतोबा न चुकाई खाता हो च्युई सारे मास्ता मैले चाहिँ आमाद्वारा भाषाको प्रयोग गर्ने तरिकामा चाहिँ ध्यान दिए है किन बोल्दा थियो होला ओए यस्तो नगर भनेर चाहिँ भनेको है ठीक छ सेन 1 नम्बर हेरौँ है सेन क्युयाकु रोकुचु योन्नेन नि टोक्योदे ओलिम्पिकको गा हिराकारे मास्ता है 1964 मा टोक्योमा ओलम्पिक खोलिएको थियो आयोजना गरिएको थियो भनेको यहाँ चाहिँ गा पार्टिकल अर्को 2 नम्बरमा हेरौँ के छ कोनो फुकुवा खामी दे चुकुरारेते इमास कोनो फुकुवा खामी दे चुकुरारेते इमास यो कपडा कागजबाट बनाइन्छ ठीक छ अर्को 3 मा हेरौँ के छ बिरुवा मुगिकारा चुकुरारेमास बिरुवा मुगिकारा चुकुरारेमास बियर गहुँबाट बनाइन्छ अर्को नेक्स्ट हेरौँ के छ 4 नम्बरमा के छ चिचिनी मांगानो होनो सुतेरारे मास्ता है चिचिनी मांगानो होनो सुतेरारे मास्ता बाबाबाट मांगाको किताब फालिए बाबाले चाहिँ फाल्दिनु भयो भनेको है त यति गर्दै सकिन्छ त्यसपछि नेक्स्ट हेरौँ 7 नम्बर है यो चित्र दिएको छ यो मन्दिर हो है यहाँ त्यहाँ दिएको बुक जस्तो भएन जस्ट त्यस्तै भएको छ है त ल म्यानेज गर्नुस् ल त्यहाँ दिएको जापानिज कुराहरुलाई म सबै चाहिँ होन याकु गरेको छु डाइरेक्ट चाहिँ अनुवाद गरेको छु है त ल निक्को तोशोगु को नेमुरिनेको है निक्को तोशोगु नो भनेको है नेमुरिनेको सुतेको बिरालो भनेको है त यो चाहिँ मन्दिर है निक्को श्राइनको चाहिँ सुतेको बिरालो भन्न खोजेको नामलाई चाहिँ नामै हुन्छ त्यही भएर चेन्ज नगरेको है त निक्को तोशोगु है 17 शताब्दीको सुरुतिर बनाइएको थियो बिल्डिङ विलासितामा है लग्जरीमा भनेको है प्रसिद्ध थियो तर बिल्डिङको भित्र पनि प्रसिद्ध मूर्ति र चित्र छ त्यो भित्रको नेमुरिनेको को बारेमा रमाइलो कुराकानी बनाइ छ है अरु के छ नेमुरिनेको चाहिँ सुतिरहेको बिरालोको मूर्ति भई हिदारीजिन गौरवले बनाएको हो ऊ जवान भएको बेला मूर्ति बनाउन असाध्यै सिपालु थियो तर खराब साथीले दाहिने हात काटिदिए तर पनि जिन गौरवले त्यो पछि एकदमै मेहनत गरेर बायाँ हातले राम्रो तरिकाले बनाउन सक्ने भयो त्यसैले हिदारे जिन गौरव भनेर बोलाइन्थ्यो है पहिला दाहिने हातले बनाइन्थ्यो दाहिने हातलाई के भन्छ मिगिते भनिन्छ नि त हैन देब्रे हातलाई के भन्छ हिदारी ते भन्छ नि त त्यो हिदारी जिन गौरव भनेकै त्यही भएर चाहिँ तौशोगुमा एउटा पनि मुसा छैन है जिन गौरवको बिरालो भएकाले भनेर भनिन्छ भने हैन त ल तलपट्टि हेरौँ मारु बाचुए है त ल 1 नम्बरमा हेरौँ के छ निक्कोको तौशोगु 200 वर्ष अगाडि बनाइएको थियो है 200 वर्ष अगाडि हैन है 200 वर्ष अगाडि अहिले कति शताब्दी है त्यो अनुसार 200 वर्ष अगाडि चाहिँ होइन भनेको है त ल 2 नम्बरमा हेरौँ के छ तौशोगुको चित्रको भित्र नेमुरिनेको छ है चित्रको भित्र हैन त्यो चाहिँ नेमुरिनेको सुतेको बिरालो छ भनेको है त्यो हैन हैन त्यसको मूर्ति छ भनेको नि त देखिने गरिने मूर्ति छ अर्को 3 मा हेरौँ के छ तौशोगुको नेमुरिनेको हिदारीजुन गौरवले बनाएको हो नि त हैन तौशोगुको नेमुरिनेको सुतिरहेको बिरालो भनेको मूर्ति हो है यो चाहिँ खास है हिदारीजुन गौरवले चाहिँ बनाएको हो सही छ हैन 4 नम्बरमा के छ जिन गौरवको दाहिने हात काटिएपछि बायाँ हातले सिपालु तरिकाले मूर्ति बनाएको हो त्यसैले हिदारी जिन गौरव भनेर बोलाइन्थ्यो हो नि त हैन त्यही भएर मारु अर्को 8 नम्बर हेरौँ
तपाईको देशको प्रसिद्ध बिल्डिङ परिचय गराउनुहोस् त्यो किन प्रसिद्ध छ है दरगाहरु हैन यस्तो यस्तो कुनै कुनै मन्दिरहरु है यसको बारेमा चाहिँ कुरा गरौँ है त्यो चाहिँ आफूले गर्नु पर्यो है त यति भन्दै लेसन 37 पनि वारिमास्ता है मिनासान गम्बारिमाशो है गम्बारेबा नान्तोका नरिमाशो ल यति भन्दै चाहिँ आफ्नो साथीहरुलाई पनि यो भिडियो चाहिँ शेयर गरिदिनु है त अनि सब्स्क्राइब अनि लभली कमेन्ट चाहिँ प्लिज ड्रप है त आरिगातो गोजाइमासु मिनासामा बाइ बाइ